नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई सिस्टम ट्रेनिङमा। आशा छ मलाई यो सिस्टम ट्रेनिङले तपाईहरुको एउटा कौतूहलता मेटिएको छ, तपाईलाई एउटा चाहिँ नलेज मिलेको छ कसरी डाइरेक्ट सेलिङ बिजनेस गर्ने भनेर। र यो डाइरेक्ट सेलिङ बिजनेस को ब्युटी भनेकै तपाईले तपाईभन्दा धेरै साथीहरुलाई एउटा चाहिँ इन्कम लेभल बढाइदिन सक्नुहुन्छ अथवा धेरै साथीहरुलाई अवसर दिन सक्नुहुन्छ र धेरैभन्दा धेरै साथीहरुलाई यसमा एउटा प्रगतिको बाटोहरु मा दिशा निर्देश गर्न सक्नुहुन्छ भने तपाईहरुले तपाईका साथीहरु तपाईका कलिगहरुलाई एउटा चाहिँ चियर अप गर्न सक्नुहुन्छ कि भविष्यमा उहाँहरुको प्रगतिमा हामी रमाउन सक्छौं। र त्यसैले पनि टिमवर्क एकदमै महत्त्वपूर्ण कुरा हो। हामी जब एउटा टिम मिलेर अगाडि बढ्छौं भने हामीले धेरै अप्ठ्यारा कामहरु पनि पूरा गर्न सक्छौं। त्यसैगरी पनि यो डाइरेक्ट सेलिङ बिजनेसमा टिमवर्कको पनि धेरै महत्त्व छ र टिमवर्कमा कसरी काम गर्ने भन्ने कुराहरु म तपाईलाई यो स्लाइडमा लिएर आएको छु। आशा छ तपाईहरु पुराना भिडियोहरु जसै गरी यसलाई पनि महत्त्वपूर्णका साथ अगाडि हेर्नुहुन्छ र यसलाई पनि आत्मसात गर्नुहुन्छ। र मैले तपाईहरुलाई के भन्छु भने तपाईहरुले यदि यो स्लाइड हेर्नु भएको छ भने यस्तै प्रकारले यो सिस्टम ट्रेनिङ अन्तर्गत म तपाईलाई जुन ट्रेनिङहरु दिइरहेको छु यी ट्रेनिङहरु सेम यस्तै गरी तपाईले आफ्नो साथीहरुलाई आफ्नो कलिगहरुलाई एज अ डाइरेक्टर डिस्ट्रिब्युटरलाई फलो गर्नुपर्ने हुन्छ। एउटा जब रोल हुन सक्छ अथवा एउटा चाहिँ काम हुन सक्छ र यसमा बसेर काम गर्ने तरिका हुन सक्छन्। यी सबै कुराहरु तपाईले एकले अर्कालाई सँगै बसेर एकसाथ मिलेर डुप्लिकेसन गर्नु पर्दछ। र आशा छ यो टिमवर्क स्लाइड पनि तपाईहरुले मन पराउनु हुनेछ र यो सिस्टम ट्रेनिङमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। र यस्तै प्रकारका सिस्टम ट्रेनिङहरु अझै पनि बाँकी छन्। तपाईहरुले यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला आगामी दिनहरुको ट्रेनिङको लागि पनि। र म तपाईलाई स्लाइडमा टिमवर्क कसरी गर्ने भनेर स्लाइड छोडेर जानेछु। आशा छ तपाईहरुले यो भिडियो पनि अन्तिमसम्म हेर्नु हुनेछ। धन्यवाद, नमस्ते। ओके, फेरि पनि स्वागत छ तपाईहरुलाई यो स्लाइडमा। हामी आज टिमवर्कको विषयमा ट्रेनिङ लिँदै छौं। टिमवर्क किन आवश्यक छ? किनकि मेक डिसिजन, एकजनाको डिसिजन जहिले पनि सकारात्मक हुन्छ अथवा त्यो नै राइट हुन्छ भन्ने पनि हुँदैन। टिमवर्क किन पनि महत्त्वपूर्ण हुन्छ भन्दा हामी धेरै बसेर काम गर्छौं र धेरै जनाको एउटा इफोर्टबाट हामीले एउटा चाहिँ बिजनेस गरिरहेका छौं, गर्नेछौं भने यहाँनिर के हुन्छ भन्दा डिसिजन गर्न सजिलो हुन्छ। किन भन्दा सबैको आफ्नो फिडब्याकहरु हुन्छ, सबैको एउटा अनुभवहरु हुन्छ। त्यसले गर्दा हामी कहाँनिर के डिसाइड गर्दा हामी सक्षम हुन्छौं त हामीले कहाँनिर यो चाहिँ डिसिजन हामीले चेन्ज गर्यो भने हामी सफल हुन्छौं भन्ने कुरा हामीले बुझ्न सक्छौं। एउटा टिमबाट काम गरिसकेपछि एउटा डिसिजन निक्लन्छ जसले गर्दा एउटा पर्फेक्ट डिसिजन निक्लन सक्छ। सधैँभरि एउटा पर्सनल डिसिजन जहिले पनि राइट हुन्छ भन्ने हुँदैन। त्यसैले एउटा टिममा काम गरिसकेपछि हामीले राइट डिसिजन लिन पनि एकदमै सहज हुन्छ नै। र सल्भ द प्रब्लम, अब टिमवर्कमा काम गरिसकेपछि धेरै जनाको प्रब्लम सल्भ गरियो भने हामीले आफूले भएका एउटा प्रब्लमहरु सल्भ भयो भने धेरैका प्रब्लम सल्भ हुन्छन्। र त्यस्तै गरी एउटा टिममा काम गरिसकेपछि एकले अर्काको प्रब्लम सल्भिङ गरियो भने आगामी दिनहरुमा ती प्रब्लमहरु आउन सक्दैनन् र ती प्रब्लमहरुलाई कसरी हामीले सल्भ गर्ने भन्नेतिर पनि हामी पर्फेक्टली हामी अगाडि बढ्न पनि सक्छौं र सपोर्ट पनि पाउने गर्छौं। टिमवर्कको काम नै एकले अर्कालाई सपोर्ट गर्ने हो। हामीले जसरी एउटा गेममा 10 जना 15 जना हामी एउटा आबद्ध भएर एउटा गेम खेल्छौं, त्यहाँनिर एउटा टिमवर्कको इफोर्टले नै एउटा गेम जित्न सक्छौं र एकजनाको इफोर्टले मात्र त्यो गेम जितिदैन। र त्यसैले सबैले आफ्नो ठाउँमा काम गरियो भने एउटा आफ्नो 100% 200% आफूले योगदान दियो भने जहिले पनि त्यो गेम हामीले जित्न सक्छौं हैन। सो त्यही भएर एउटा सपोर्ट पाउने गर्छौं कि एउटा टिम भइसकेपछि हामीले सपोर्ट पाउँछौं जसले गर्दा एउटा आधार बन्छ। हामी जहिले पनि एकले अर्काको आधार बनेर अगाडि बढ्छौं, एकले अर्काको एउटा चाहिँ पिलर बनेर अगाडि बढ्छौं र मिसन
मिसन अवश्य पनि एउटा मिसनमा हामी अगाडि बढ्छौँ, त्यो मिसनलाई एउटा टिम एफोर्टले सक्सेस हुन्छ नै। र प्लानिङ हामीले एउटा टिममा बसेर प्लानिङ गर्छौँ, कसरी हामीले आगामी दिनहरूमा सक्सेस हुन्छौँ त, कसरी हामीलाई आगामी दिनहरूका पाइलाहरू अगाडि बढ्ने भन्ने कुरा हामी सिक्छौँ टिममा बसेर। भने यी 5वटा एउटा चाहिँ टपिक्समा को लागि पनि हामीलाई टिम चाहिन्छ र त्यो एउटा 5वटा एउटा आउटकम निकाल्न पनि हामीलाई टिमवर्क गर्न जरुरी छ। र इम्पोर्टेन्स के हो त भन्दा टिम भनेको टुगेदर एभ्रिवान एचिभ मोर भनेको एकजनाले एउटा चाहिँ एचिभमेन्ट अथवा एकजनाको एउटा इफोर्टले भन्दा टिमले गरेको काम त्यो इफोर्ट चाहिँ धेरै हुनसक्छ र हामीले म्याक्सिमम चाहिँ एचिभ गर्न सक्छौँ। हामीले एउटा निश्चित बिन्दुसम्म सिङ्गल मान्छेले एचिभ गर्न सक्थ्यो भने एउटा पार्ट अफ एउटा टिम भइयो भने धेरै लेभलमा हामी सक्सेस हुन सक्छौँ हैन। र हामीले एउटा इन्भाइरोमेन्ट बन्न सक्छ, काम गर्ने एउटा चाहिँ सर्कल बन्न सक्छ, त्यसले गर्दा हामीलाई इम्पावरमेन्ट हुनसक्छ र हामी एकले अर्कालाई एउटा कम्युनिकेट गरेर अगाडि बढ्छौँ, जसले गर्दा हामी बिचको कुनै पनि एउटा प्रब्लमहरू बिचमा आउन सक्दैनन् अथवा हामीलाई बिचका प्रब्लमहरू छिटोभन्दा छिटो चाहिँ पुरा हुन सक्छन्। रिलिफ स्ट्रेस भनेको हामीले हुनसक्छ। एउटा टिमवर्कमा काम गरिसकेपछि एउटा चाहिँ कोच हुन सक्नुहुन्छ तपाईँ, भन्नको मतलब एउटा चाहिँ प्रेजेन्टर हुन सक्नुहुन्छ, एकजनाले एउटा बिलिङको कुराहरू हेर्न सक्नुहुन्छ, एकजनाले चाहिँ एउटा प्रब्लम एउटा चाहिँ फ्युचर प्लानिङ गराउन सक्नुहुन्छ। यसरी एउटा पार्टमा एउटा कामहरू डिभाइड भयो भने सबैलाई एउटा चाहिँ पेन रिलिफ हुनसक्छ होइन। एउटा सिङ्गल मान्छेले एउटा मिटिङ पनि कन्डक्ट गर्नु पर्यो भने अथवा एकजना मान्छेले बिलिङ पनि गर्नु पर्यो अथवा एकजना मान्छेले एउटा फ्युचर प्लान पनि गराउनु पर्यो भने धेरै स्ट्रेस बर्डन हुन्छ, धेरै काम हुन्छ भने एउटा टिमवर्कमा भयो भने सबले आफ्नो काम गरियो भने सबैलाई एउटा चाहिँ सरल पनि भयो, सहज पनि भयो। र करेक्सन अफकोर्स टिमवर्क गरेपछि हामीले एकले अर्कालाई सच्याउने वातावरण पनि पाउन सक्छौँ। र टिमवर्क भनेको जहिले पनि तेलको काम गर्छ टिमवर्कले। एउटा चाहिँ टिमवर्क भनेको एउटा ऊर्जा हो होइन, जसले गर्दा त्यो ऊर्जाले गर्दा हामीले सोच्दै नसोचेको सक्सेस पनि हामीले प्रदान गर्न सक्छौँ भविष्यमा। त्यसैले पनि हामी टिमवर्कमा काम गर्ने भनेको धेरै एचिभ गर्नको लागि हो, धेरैजना सक्सेस हुनको लागि हो। र त्यसैले पनि टिमवर्क एकदमै महत्त्वपूर्ण छ। र बेनिफिटहरूको कुरा गर्दा क्विक सोल्युसन हुने भयो होइन। हाम्रो जुनै पनि प्रब्लमहरू छ एउटा टिममा एउटा सेयर गरियो भने सोल्युसन आफै आउन सक्छ। यो स्किल डेभलप हुने भयो होइन। हरेकको टिममा काम गरिसकेपछि हरेकको आफ्नो चाहिँ स्किलहरूलाई डेभलप गराउन सक्ने भयो। अब चाहिँ डाइभर्सिटी आइडिया भनेको धेरै मान्छेको आइडियाहरू जेनेरेट हुन्छ, त्यसले गर्दा एउटा चाहिँ बेस्ट आइडियाहरू जेनेरेट हुनसक्छ। त्यसले गर्दा फ्युचर प्लानलाई राम्रो सहयोग गर्न सक्छ, बेटर मोटिभेसन हुनसक्छ। टिमवर्कमा सबै सक्सेस हुन सक्नुहुन्न, तर पनि सक्सेसिभ मान्छेहरूको एउटा अनुभवहरू हामीले पाउन सक्छौँ। सक्सेसिभ मान्छेको एउटा चाहिँ रोड म्याप पाइयो भने अरू धेरैजनाहरू सक्सेस हुनको लागि त्यो बाटो हिँड्न सक्नुहुन्छ होइन। मोटिभेसन अवश्य पाइन सक्छ, लर्निङ पाइयो भनेको एकमुष्ट एउटा प्याक एउटा चाहिँ टिमवर्क भनेको संयुक्त रूपमा गरिने एउटा चाहिँ वर्क हो होइन, जसले गर्दा धेरै अपर्च्युनिटीहरू धेरै सक्सेस रेटहरू हाई हुनसक्छ। त्यसले गर्दा हामी जहिले पनि मोटिभेट हुन सक्छौँ। लर्निङ भन्ने कुरा कहिल्यै सिक्दैन, टिममा काम गरिसकेपछि एउटा अनुभूतिहरू हामीले सिक्न पाउँछौँ अथवा कामको बाँडफाँडले गर्दा हरेक एउटा चाहिँ कामहरू हामीले सिक्छौँ। हुनसक्छ एउटा प्रेजेन्टरको भूमिका लिन सक्छ हामी, जब गर्न भूमिका हामी कहिले गर्न सक्छौँ, कहिलेकाहीँ हामी एउटा मिटिङ कन्डक्ट गर्न सक्छौँ अथवा हामी एउटा चाहिँ कहिले हामी एउटा बिजनेस प्लानको एउटा प्लानिङको कुरा गर्न सक्छौँ। यसरी हामी एउटा टिममा बसेर काम गर्न सक्छौँ, जसले गर्दा एकदमै अप्रत्याशित एउटा एचिभमेन्ट पनि हामी एउटा चाहिँ हामी एचिभ गर्न पनि सक्छौँ। र जब डिस्क्रिप्सन भनेको जहिले पनि टिमवर्क भनेको
एउटा कुरा के हुन्छ भन्दा फाइदा पनि हुन्छ यी चिजहरू हामीलाई क्विक सल्युसन इम्प्रुभ यो स्किल होइन स्किल डेभलप होला अथवा आइडिया जेनेरेट हुनसक्छ मोटिभेसन पाउन सक्छौँ तर जब हामीले यदि हामी जब एउटा टिमवर्क गर्दाखेरि जब डिस्क्रिप्सन गर्दैनौँ भने हामी त्यो टिमको एउटा क्राइटेरिया हुँदैन अथवा एउटा टिमवर्कको जिम्मेवारी नभइसकेपछि त्यहाँनिर के हुन्छ भन्दा अस्तव्यस्त त्यो एउटा टिम हुनसक्छ त्यही भएर हरेकको एउटा काम उसलाई चाहिँ दियो भने एउटा चाहिँ हामी आगामी दिनहरूमा आफ्नो बिजनेस पनि त्यही हिसाबले एचिभ गर्न सक्छौँ अथवा हाम्रो बिजनेस पनि त्यही हिसाबले ग्रो गर्न सक्छौँ भने हाम्रा कामहरू पनि कतै पनि छुट्दैनन् अथवा हाम्रा टिम पनि बलियो हुन सक्दछ त्यही भएर हरेक टिम मेम्बरलाई हरेक टिम एउटा चाहिँ डिस्ट्रिब्युटरलाई एउटा जिम्मेवारी दिनुभयो भने तपाईँले भविष्यमा तपाईँ काम पनि अलिकति केही हिसाबले एउटा स्ट्रेस कम हुन्छ भने उहाँहरूलाई पनि एउटा चाहिँ मोटिभेसन हुन्छ कि मेरो यो काम हो म यो काम पुरा गर्नुपर्छ त्यही भएर टिम गोल होइन तपाईँको एउटा चाहिँ टिम वर्क गर्दाखेरि गोल के हो त अब उद्देश्य के हो त होइन अथवा टार्गेट के हो त तपाईँको आगामी महिनामा कतिजनालाई एउटा राम्रो इन्कम गराउने अथवा आगामी दिनमा कतिजनालाई एउटा चाहिँ एउटा डाइरेक्टर बनाउने अथवा कतिजनालाई एउटा चाहिँ सिल्भर डाइरेक्टर बनाउने अथवा हाम्रो आगामी दिनहरूमा हाम्रो डिस्ट्रिब्युटरले के काम गर्ने कहाँ हामीले चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युटरहरू थप्ने भन्ने कुराहरू हामीले प्लानिङ गर्नुपर्छ र त्यो गोल चाहिँ कसले गर्छ त त्यो टिम गोल कसले गराउँछ त भने जब डिस्क्रिप्सन दिन सक्नुहुन्छ र हु इज द टिम रेस्पोन्सिबल फर वाट र यो तपाईँको टिमको लागि को रेस्पोन्सिबल छ र केमा छ भन्ने कुरा क्लियर हुनु पर्यो होइन र त्यसरी मन्थली के छ टार्गेट के छ त्यो पनि तपाईँले कसैलाई तपाईँको जिम्मेवारी यो भनेर दिन सक्नुहुन्छ मिटिङ कसले अर्गनाइज गरिराख्ने होइन विकली गर्ने कि मन्थली गर्ने कि इन्फर्मेसन कसले सेयर गर्ने भनेको स्किमहरू कसले सेयर गर्ने कस्तो कस्तो खालको नयाँ नयाँ स्किमहरू आएको छ बिजनेस मोडलहरू के चेन्ज भइरहेको छ यी चिजहरू कसले गर्ने भने यो जब डिस्क्रिप्सनहरू तपाईँले आफ्नो डिस्ट्रिब्युटरलाई दिनुभयो भने तपाईँले धेरै छिटो प्रगति अवश्य पनि गर्न सक्नुहुन्छ र इफेक्टिभ कम्युनिकेसन इज अ भाइटल पार्ट अफ द एनी फर्म भनेको तपाईँको कम्युनिकेसन इफेक्टिभ हुनु पर्यो होइन र तपाईँले त्यो जुन कम्युनिकेसन स्किल भनेको कम्युनिकेसन एउटा तरिका भनेको तपाईँले जे भन्न खोज्दै हुनुहुन्छ प्रोस्पेक्टलाई तपाईँको साइडले जे भन्न खोज्दै हुनुहुन्छ त्यो कुरा बुझ्न पर्यो होला बुझ्ने गरी भन्नु पर्यो होइन तपाईँले भनेको अर्कै थियो र उसले गर्न अर्कै गर्यो भने त्यहाँनिर तपाईँको कम्युनिकेसन भएन त्यसैले पनि टिमवर्कमा कम्युनिकेसन धेरै महत्त्वपूर्ण छ त्यही भएर टु वे कम्युनिकेसन गर्नुहोस् उहाँले कतिको बुझ्नु भएको भएन होइन तपाईँले भनिसकेपछि उहाँलाई भन्न पठाउनुहोस् उहाँको जब डिस्क्रिप्सन के हो त तपाईँ काम के रहेछ त ल भन्नुहोस् त भनेर भन्न सक्नुहुन्छ त्यसरी तपाईँले एउटा टिममा बसेर काम गर्न सक्नुहुन्छ हरेकलाई एक एउटा काम दिनुभयो भने तपाईँको एउटा चाहिँ स्ट्रेस चाहिँ कम हुनसक्छ कम्युनिकेट डु होइन तपाईँले के कम्युनिकेट गर्ने त होइन त्यो पनि महत्त्वपूर्ण छ सपोर्ट ग्रुप आइडिया तपाईँले ग्रुपमा जब काम गर्नुहुन्छ त्यहाँ धेरै आइडियाहरू जेनेरेट हुन्छ र ती हरेक आइडियालाई तपाईँले सपोर्ट गर्नु पर्यो होइन कसैको आइडियालाई नकारात्मक रूपमा लिनु भएन अथवा उसको आइडियालाई सम्मान गर्न जान्नु पर्यो होइन इफ देयर इज प्रब्लम टक त्यहाँ त्यो ग्रुपमा टिमवर्कमा त्यहाँ कहिलेकाहीँ अब टिममा काम गरिसकेपछि तलमाथि हुन्छ होइन आगो पनि तपाईँले नठेसिकन बोल्दैन होइन त्यहाँनिर प्रब्लम हुनसक्छ तर त्यसको बारेमा कुरा गर्नु पर्यो के छ प्रब्लम के छ त होइन त्यसबाट तपाईँले सोल्युसन पनि निकाल्नु पर्यो कि होइन अरूको लागि मात्रै समस्या देखाउने अथवा त्यहाँ प्रब्लम छ भने आफू साइड लाग्ने अथवा बोल्दै नबोल्ने भन्ने भएन त्यहाँनिर तपाईँले एउटा टिममा काम गरिसकेपछि प्रब्लम के छ त राख्नुहोस् न प्रब्लम टेबल टक गर्नु पर्यो लिसन एक्टिभली तपाईँले अरूको कुरा पनि राम्रोसित सुन्न पर्यो र त्यो कुरा सुन्दाखेरि त्यो टिमवर्कको काम गर्दा जहिले पनि त्यो इनोभेटिभ त्यहाँनिर तपाईँ त्यो ग्रुपमै इन्भल्भ हुनु पर्यो त्यहाँ मिटिङ भइरहेछ अथवा त्यहाँ काम भइरहेछ भने तपाईँले फोनमा व्यस्त हुनुभयो भने त्यहाँनिर तपाईँको एउटा चाहिँ त्यो एउटा माहौल त्यो माहौल चाहिँ नबन्न सक्छ अथवा त्यो माहौल त्यस्तो भयो भने त्यो टिमवर्कको केही महत्त्व हुँदैन गिभ एन्ड टेक फिडब्याक तपाईँले कसैलाई फिडब्याक दिनुहुन्छ भने
कसैको फिडब्याक लिन पनि जान्नुहोस् र बी ओपन अनि फन र एकदम खुला मनले काम गर्ने हो। कसैले कसैलाई यहाँ ब्लेम लाउने अथवा कसैले कसैमाथि त्यो गल्तीहरू लाद्ने भन्ने हुँदैन। यहाँ मजासित एकले अर्कालाई सपोर्ट गरेर एउटा इन्जोय गरेर अगाडि बढ्ने हो, टिमवर्कमा काम गर्ने हो होइन। यहाँ कसैले कसैलाई दोष थोपर्ने पनि होइन, कसैले कसैलाई ईर्ष्या गर्ने पनि होइन। एकले अर्कालाई सपोर्ट गर्नु, उसको समृद्धिमा सपोर्ट गर्नु, उसको हरेक सफलतामा सपोर्ट गर्नु र उसको सफलतामा रमाउनु नै टिमवर्कको एउटा चाहिँ विशेषता हो। तपाईँ टिमवर्कमा काम गरेपछि यो चिजहरू अवश्य पनि हुन एकदमै जरुरी छ। र कम्युनिकेट डु नट होइन, तपाईँले यो कहिले कदापि नगर्नु होला। टिमवर्कमा काम गर्ने हो तर यहाँनिर तपाईँले यी चिजहरू कहिले नगर्नु। डु नट ब्लेम अदर होइन, अरूलाई दोष थोपर्ने काम नगर्नुहोस् होइन। सक्नुहुन्छ भने त्यो प्रब्लमलाई सल्भ गर्नुतिर लाग्नुहोस् कि अरूलाई यो यसले गर्दा यस्तो भएको भन्नेतिर जाँदै नजानुहोस्। यो चिजहरू टिमवर्कमा टिममै एउटा सल्युसन निकाल्ने हो। कसैले कसैलाई ब्लेम गरेर बस्ने होइन, बरु त्यो प्रब्लमलाई ओभरकम गरेर अगाडि बढ्ने हो। नट बार्गेनिङ। यहाँ कसैले कसैलाई बार्गेनिङ गर्नु पनि हुँदैन, किन भन्दा सबैले सबैलाई सपोर्ट गर्ने हो। सबैले एकले अर्कालाई सपोर्ट गरेर नै अगाडि बढ्ने हो। तपाईँले आफ्नो मात्रै सोच्नुहुन्छ, अरूको सफलता सोच्नुहुन्न भने यो बिजनेस तपाईँको लागि हुँदै होइन। डु नट टेक क्रेडिट होइन, मैले गर्दा नै हो भनेर पनि अगाडि नबढ्नुहोस्। किन भन्दा अरूको सफलतामा हामी अगाडि बढ्ने हो। अरूलाई सफल गराएर मात्रै आफ्नो सफलता अरूलाई सुनाउने हो। त्यसैले अरूको चाहिँ वाही आफूले लिनु पर्दैन। यहाँ तपाईँ हामी बराबर हो र यो टिमवर्क गर्दाखेरि कोही तलमाथि कोही ठुलो कोही सानो हुँदैन। त्यसैले त्यो जस आफूले लिने अब्जस अरूलाई दिने त्यस्तो टाइपको व्यवहार कहिले नगर्नुहोस्। बिङ अनप्रिपेयर्ड होइन, जहिले पनि प्रिपेयर्ड हुनुहोस्। अनप्रिपेयर्ड भएर कुनै पनि कामहरू नगर्नुहोस्। डु नट लुक अदर ब्याड, अरूलाई नराम्रो हिसाबले हेर्ने अथवा अरूलाई घात गर्ने अथवा अरूमाथि झुटो कुरा गर्दै नगर्नुहोस् होइन। हुनसक्छ तपाईँले यो बिजनेसहरू अरूले प्रगति गरेको देख्नु भएको छ भने त्यो प्रगतिहरू तपाईँले सेयर कसरी गर्नुहुन्छ त्यो फरक पर्छ होइन। तपाईँले त्यो जे यथार्थ छ त्यो कुरा बताउनुहोस्। कुनै पनि एउटा ढाँट्ने कुरा छल्ने कुरा यसमा नगर्नुहोस्। किन भन्दा भोलि बिहान यदि तपाईँले ढाँट्ने छल्ने गरेर अगाडि बढ्नु भयो भने यो बिजनेस भोलि बिहान तपाईँको आज टिमवर्कमा काम गर्नुभएको छ, तपाईँसित हजारौँ मान्छेहरू तपाईँसित एज ए डिस्ट्रिब्युटर तपाईँको ग्राहकहरू हुनुहुन्छ भने भोलि बिहान ती ग्राहकहरू तपाईँको बिजनेसमा इनरोल हुन सक्नुहुन्न, तपाईँको बिजनेसमा आबद्ध हुन सक्नुहुन्न। किन भन्दा यदि तपाईँ कसैलाई चिट गर्दै हुन्छ, कसैलाई झुटो बोल्दै हुनुहुन्छ भने कुनै न कुनै दिन त थाहा हुन्छ नि त। त्यो बेला तपाईँको एउटा चाहिँ पर्सनल भ्यालु पनि घट्छ र भोलि बिहान तपाईँ एउटा चाहिँ रेपुटेसन पनि डाउन हुनसक्छ। त्यसैले जे छ, जे सिस्टममा देखिएको छ, जे एउटा सिस्टमले बताउँछ, जसरी सफल भइन्छ त्यो कुरा सेयर गर्न नडराउनुहोस्, कन्जुसै नगर्नुहोस्। किन भन्दा अरूको सफलता नै तपाईँको भविष्यको सफलता हो। र पक्कै पनि टिमवर्क भनेको एउटा चाहिँ टिम भनेको एउटा इच एन्ड इन्डिभिजुअल हो होइन। एकजना मिलेर टिम बन्छ भने त्यस्तै गरी टिमको एउटा चाहिँ मजबुती भनेको तपाईँ एकजनाको एउटा चाहिँ शक्ति नै हो होइन। एकले अर्कालाई बिलिभ गर्नु पर्यो, एकले अर्कालाई सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, त्यहाँनिर बल्ल टिमवर्क हुन्छ। जसरी तपाईँले फोटोमा देख्नुभएको छ कि कमिला सबभन्दा धेरै टिमवर्कको उदाहरण बन्छ। किन भन्दा उसको काम नै त्यस्तै हुन्छ। त उसले अहिले तपाईँले देख्नुभएको फोटोमा पनि उसले 10औं गुणा ठुलो चाहिँ एउटा काठको चाहिँ ठुटोलाई उसले पार गर्दैछ, बोकेर हिँड्दैछ भने त्यो कसरी सम्भव भयो भन्दा उसको एउटा चाहिँ टिमवर्क छ। हरेक एउटा कुनटा कमिलाले आफ्नो इफोर्ट 200% दिइरहेको छ र कसैले पनि त्यहाँ गिभ अवे गर्दैन, कसैले पनि त्यहाँनिर क्विट गर्दैन होइन। त्यहाँ हुनसक्छ त्यहाँ अरू धेरै कमिलाहरू आउन सक्छन्, एउटा कमिलाको गोलो नै आउन सक्छन्, तर त्यहाँनिर कसैले गिभ अप गर्दैन, एकले अर्काको सपोर्ट गरेर अगाडि बढ्छ। त्यसैले कमिला
सफल हुन्छ उसले 10औं गुणा भारी पनि उसले बोक्न सक्छ र उसले त्यो आफूलाई एउटा चाहिँ क्राइसिसको बेला त्यो 10औं गुणा भारी खाना पनि आफ्नो एउटा चाहिँ स्थानमा लगेर सुरक्षित राख्ने गर्दछ र यो कुराहरू हामीले बुझ्न जरुरी छ र हामी यस टिमवर्कमा काम गर्दा एक्लै अर्कालाई सपोर्ट नै गर्ने हो र यो चिजहरू पनि ख्याल गर्नु होला र आशा छ आगामी भिडियोहरू पनि तपाईहरुले अझै अरू कुरा बुझ्न सक्नुहुन्छ सिक्न सक्नुहुन्छ यो भिडियोबाट यो एउटा ट्रेनिङबाट पनि बुझ्नु भयो होला र आज यस्तै गरी आजको टिमवर्कको सेसनमा तपाईहरुलाई फेरि पनि शुभकामना भन्दै म उमेश ढकाल तपाईँ सामु बिदा हुन्छु हस्त नमस्ते धन्यवाद।